त्यसो भए आजको दिनसम्म मैले जति घटनाको नामले ती चाहिँ किन छोड्यौ त? थारूले कमिला देख्ने मुले प्रधानमन्त्रीले उहाँ 8वटा जिल्ला दिनलाई फोन आएको होइन दिल्लीबाट? हैसियत थिएन प्रधानमन्त्री बनिए प्रत्येक नेताको, न क्वालिफिकेसन थियो पढाइको न केहीको क्वालिफिकेसन थियो। नत्र भने तिनको पछि लाग्ने दोस्रो त्यस्तो यसमा दुई बोट छैन। कोही माइका लाल टोर मटोर गर्छ भने उनको आफ्नो सेल्फ भिजनको कुरा भयो। लाहानु चौधरीले क्लियर गरिदियो। लाहानुले मात्रै आन्दोलन जनयुद्ध लडे जस्तै कुरा गर्छ त। तिमी किन भाग्यो त लुधियानामा? तिमी किन भाग्यो लुधियानामा? आज त्यही भगौरा मुख्यमन्त्री छ सुदूरपश्चिमको। यो पुतला जलाउनेहरू त्यो दिन तीन पुतला जलाएनौ। दिपावली किन मनायो? जुन दिन संहिता नलायक संहिता खारिज के अरे स्टार्ट भयो त्यो दिन किन जलाएनौ? त्यो दिन जलाउनु पर्थ्यो नि। दिवाली किन मना? दलित मुस्लिम थारू मधेसी लेबिल लाउने लेख्ने मान्छेलाई कारबाही गरौँ पहिला सुरु। त्यस्ता मूल्य खुल्के वैज्ञानिक समाज, त्यही खुल्के वैज्ञानिक समाजको लागि त दुनियाँलाई मार्न बनाइदियो त्यही बाबुराम र प्रचण्डले। ठाउँ नपाएर लाहनु चौधरी काडाको भन्छन् नि, तिमीले हरुवालाई जितुवालाई त्यो ठाउँ दियो के चाहिँ नापे, त्यो हरुवालाई प्रधानमन्त्री बनाए के चाहिँ नापे? तिमीलाई यही हो जवाफ। अब मलाई भनिदिनुहोस् कुन चाहिँ राष्ट्रवादी पहाडियावादले बोल्यो त? टोपीवादले बोल्यो? कुन चाहिँ पक्रीवादले बोल्यो? अब थारूहरू पनि बोलेनन्। जनतालाई भन्दा यिनलाई लोकतन्त्र र गणतन्त्र यिनलाई फापेरै छ। रिसमले के गर्छन् के बोल्छन् भन्ने चाहिँ प्रतीक्षाको विषय भयो। त्यो के बोल्छ त्यो मान्छे? त्यो मादल बजाउने गीत गाउने एउटा एफएम चलाउने मान्छे न हो। यो धारा नेपाल सरकारको यिनले जिताएको नेताले जो लेखे संविधानभित्र यो धारा पहिला कटाउन म अनुरोध गर्छु। त दलित, त मुस्लिम, त थारू, त बाहुन, त छेत्री, त खस, त सन्यासी, त गुरुङ, त राई, लिम्बू भनेर आजदेखि यो धारा कटाउनुस्। हामी त अब हान्नेवाला हाम्रै थारूभित्रको छौँ। तपाईँले पोलै खोल्दै अब हामीले हान्ने भनेको कुनै अब फरक समुदायको मान्छेलाई हामी हान्दैनौँ। हामी हान्ने भनेको हाम्रै भित्रको काङ्ग्रेस, थारू नामको काङ्ग्रेस, थारू नामको माओवादी केन्द्र, थारू नामको एमाले, थारू नामको रापरपा, थारू नामको मधेसी अन्य पार्टी हो। यहाँले भन्नुभयो संहितामा गएपछि देश टुक्रिन्छ। किन टुक्रिन्छ अब म तपाईँले भन्छु। एउटा युनिफाइड भाषा बोल्ने हिम्मत गर्नुहोस्, त्यो हिम्मत गर्नुहोस्। छापाको राजवंशी सम्झिँदै हुन्छ भने त्यो पनि जीवनमा तपाईँले दुर्घटना हुन्छ। म यो पनि च्यालेन्ज दिन चाहन्छु सबैजना दक्षिण भूभागबाट 100 to 100 प्रोटेक्ट पर्सन आउँदैछन्। यो पनि तपाईँले पोल खोलिदिँदैछु। आज यो मिडियाबाट सुन्दै हुनुहुन्छ भने ध्यानपूर्वक सुन्नु होला सबै प्रधानमन्त्रीज्यूहरू र उनका परिवारहरू। कोही अछुटो हुनुहुन्न र टोपी लाएर टोपीको बडा बेमिसालसँग मजाक उडाउनुहुन्छ तपाईँहरू। जातीय बिजो रोपनको जो प्रक्षेपण हामीमाथि गरिन्छ यो मानसिकता यो रोगबाट टाढा जानको लागि म अनुरोध गर्दछु 601 भेडालाई जो 2064 सालदेखि टिर्न अहिलेसम्म रिप्रेजेन्ट गर्दैछ। अब यहाँ कुनै पनि राजनीतिक दल राष्ट्रवादी छैन, सब दलालवादी हुन्। पुसरामा त के गर्लस् थारू भन्नुहुन्छ भने वी सुड बी डन, वी माइट बी डन हो। यो कुरा चिरफार गर्नको लागि अर्को युद्ध छेड्नु जरुरी छ। अर्को युद्ध तुरुन्त छेड्नु जरुरी छ। त्यो मूल्य नेपालको प्रहरी के अब यत्र हेरेर बसेछ। अब हाल त मुद्दा कुन आधारमा हाल्छ? राजेन्द्र महतोले त्यो प्रश्न खरा नगरोस् भने खुसुक प्रधानमन्त्री पाएपछि गइहाले। किन गर्थ्यो उसले? किन गर्थ्यो उसले? बहुराष्ट्र छ कि छैन म तपाईँलाई भन्छु। गुरुङ राष्ट्र हो कि होइन? मगराट राष्ट्र हो कि होइन? पश्चिम खस र जडान कर्णाली प्रदेश र सुदूरपश्चिम राष्ट्र हो कि होइन? तिमीलाई भाटा लगाइन्छ। त्यस तिमीले चाहिँ के गरिन्छ? आउनुहोस् म त भन्छु रोडमा आगो लाउँ यिनीलाई। अब आउने गभर्नर, अब आउने मुख्य सचिव, अब आउने चिफ व्यवस्थापिका सँगसँगै यस्ता मूल्य गलगाड गणतन्त्र किन चाहियो? जातीय रङ राज्यले आफै इम्प्लिमेन्ट कार्यान्वयन शैलीमा जातीय रङ आफै दिइरहेछ राज्यले। हामीले खोजेकै होइनौँ। बहुराज्यको मल्टी स्टेटको कन्सेप्ट माओवादीले जनयुद्ध लडे होइन र पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको फुलबारी भन्यो होइन र? अनक्यापेबल पर्सन सिलिन्डर समेत चोरी गर्न ट्याग लाएर बेच्ने साले नलायकहरूको त्यो ठलो भइसकेपछि सर्वोच्च नगए कहाँ जानु? मुख दर्शक भएर त्यो केरा हातमा लिएर मुखमा कोचेर लाटाले हेरे जस्तै हेर्दछ। यहाँ न कुनै राष्ट्रवादी राजेन्द्र महतो हो, न यहाँ कुनै राष्ट्रवादी नेपाल कम्युनिस्ट पार्टी एमालेको कुनै नेता हुन्, न कुनै माओवादीका नेता हुन्, न कुनै रापरपाका हुन्। लाहानुजी तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हजुर नमस्कार, धन्यवाद। अलिकति लामै ग्याप भयो। हजुर लाहानु चौधरीको एभरेस्ट नेपालको अन्तर्वार्ता, हजुर दरबार हत्याकाण्डको बारेमा लाहानु चौधरीको अन्तर्वार्ता लिनुहोस् न भनेर धेरै कमेन्ट आए, तर समयले हामीलाई साथ दिएन त्यति बेला। हजुर के छ नेपालको पछिल्लो राजनीतिक घटनाक्रममा नयाँ नयाँ ट्विस्टहरू भइरहेका छन्। सर्वोच्च अदालतले आज एउटा चाहिँ
त्यो संसद विघटन सम्बन्धी कारण कुरामा देखाऊ चाहिँ कारण देखाऊ आदेश लिखित जवाब माग गर्यो हजुर। सरकारसँग। हजुर। शेरबहादुर देउवालाई प्रधानमन्त्री घोषणा गर भनेर जुन रिट दायर भएको थियो त्यो प्रधानमन्त्री घोषणा उसले गरेन, कारण अन्तरिम आदेश दिन अस्वीकार गर्यो। अब इजलासमै बहस हुने। के लाग्छ तपाईँलाई यो कहाँ गएर टुङ्गिन्छ जस्तो लाग्छ? के संसद पुनर्स्थापना अथवा निर्वाचनलाई नै सदर गर्ने के देख्नुहुन्छ तपाईँले? मैले यहाँबाट सुरु गरेँ। अब मैले थप अरू मिडिया पनि भनेको छु, यहाँको मिडिया थप प्रश्नाउन म चाहन्छु, अझै बेजोरसँग म प्रश्नाउन चाहन्छु आजको कारण देखाउ आदेश आइसकेपछि। उमेशजी एउटा सामान्यतया सबै जानकार, राजनीतिक जानकार र राजनीतिकलाई नजिकबाट हेरिराख्नु भएका सम्पूर्ण अडियन्स, नेपाली दाजुभाइ, सबै जानकार विद्वत वर्गलाई म के भन्न चाहन्छु भन्दाखेरि हो, एकदम त्यो सर्वोच्च अदालत पनि दोधारमा छ, तर जाने त फर्मली कागजी प्रमाण आधारमै जाने हो अदालत। सबैले त्यही अनुसार नै गरिरहेछ होइन। त्यसको विचार पुनः बरु विचार गर्न सक्दछ अदालत। तर कतिपय कुरा परिस्थिति र स्वविवेकीय निर्णय पनि गर्नुहुन्छ श्रीमानहरू होइन। कतिपय ठाउँ मिस्टेक पनि भइहाल्छ, त त्यसलाई फेरि सच्याएर न्याय दिने काम पनि गर्नुभएको छ। यसमा दुई मात्र होइन, तर पनि हामी चित्त नबुझेपछि भन्छौँ पनि, विश्लेषकहरूले, अन्य विश्लेषक अग्रजहरूले पनि भनिराख्नु भएको छ। अब म जान्छु तपाईँलाई, जस्तै हो एउटा कारण के हो भने के कति कारणले गर्दा हामीले स्थापित गरिदिएको पार्लियामेन्ट के कति कारणले फेरि विघटित गर्नुभयो भनेर कारण आदेश त माग्छ। यो सही कुरा, आफ्नै ठाउँमा न्यायिक प्रणालीको एउटा सामान्य प्रिन्सिपल पनि हो, सिद्धान्त पनि हो, हेर्नुहोस् है। एक अर्को कुरो, यो बेला पुनर्स्थापन बाहेक म चाहिँ के भन्छु भने विकल्प छैन। किन भन्दाखेरि एउटा कोरोनाको करह र आर्थिक जर्जरता र अव्यवस्थित र जनताहरू मुभ गर्न नसकेको कारणले गर्दा पनि सहजपूर्ण वातावरण नभएको मेरो विचार है, नभएको कारणले गर्दाखेरि यदि चुनाव घोषणा गरिहाल्यो भने जनताको माझमा जान नसकिने अवस्था छ र जनता पनि खोलेर आउन नसकिने अवस्थामा छन्। यति मात्रैले कि संविधानकै कारणले पनि अथवा केपी ओलीले गरेको काम असंवैधानिक भएकै कारणले गर्नु पर्ला नि। कोरोना कहर भन्दा पनि त्यहाँ संविधानको धाराले के भन्छ, संविधानको धारा के लाएर गर्नु पर्ला, एउटा संवैधानिक कारणले भनेर सर्वोच्च अदालतले पनि त्यो जनतालाई चित्त बुझ्ने गरी फैसला त गर्नु पर्ला नि त। यदि पुनर्स्थापित हो, यहाँले प्रश्न गर्नु भएको सही हो। त्यो चित्त बुझ्दो जनतालाई चित्त बुझाउने गरी या संवैधानिक र कानुनी तौरले पनि त्यो निर्णय गर्न सर्वोच्च अग्रसर लिन्छ पनि, लिनेवाला छ, लिइरहेको पनि हो, पछि पनि लिनेवाला हो। हेर्नु, सिद्धान्त त्यो नै जाने हो। तर मैले भन्न खोजेँ परिस्थिति हेर्ने हो भने अहिले चुनावमा घोषणा गरि त दिनुभएको छ मङ्सिरको 23 सम्म होइन, 18 देखि 23 सम्मको। तर एउटा त उमेशजी, यो अवस्थामा नेपाल सरकारसँग पैसा खै राजस्व उठेको, खै जनताको चहलपहल, जनताको खल्तीमा भएन, राज्यको खल्तीमा जाने हो। जनता चलाइमान भएन, सिस्टम, राज्य प्रणालीको सिस्टम चलाइमान हुने हो होइन, त्यो पनि छैन। अर्को कुरो, दोषी केपी ओली पटक पटक विघटित गर्नुभन्दा केपी ओलीलाई पटक पटक संसद विघटन गराउने कर्ता र राजनीतिक दल को हुने, यो पनि चिन्नुपर्ने जरुरी भयो। र यी व्यक्ति अब 2078 पछि या 79 पछि यिनैका पात्र, यही चरित्रका पात्र आयो भने म त भन्छु अब भाँटा लिएर उभिनु पर्ने अवस्था आउन सक्छ, मेरै विरुद्ध पनि आउन सक्छ। म गर्दछु। तपाईँले केपी ओली भन्दा अरूलाई दोष लाउनु भयो नि, ल ठिक छ, एकचोटि त केपी ओलीले अरूको कारणले हजुर संसद विघटन गर्नुभयो भन्छन् नि। एउटा गाउँघरमा उखान छ नि, लोग्नेको रिसले के अरे सौताको रिसले लोग्नेको शरीरमा पिसाब फेर्ने भनेर भन्छन् नि। हजुर, ल ठिक छ, उहाँले त्यो गर्नुभयो एकपटक। हजुर, त्यही गल्ती चाहिँ बारम्बार दोहोऱ्याउँदाखेरि केपी ओली माथि प्रश्न उठ्दैन? एकपटक गरेको गल्ती फेरि हो, बारम्बार प्रश्न केपी ओली माथि केपी ओली कमरेड माथि त हजारवटा बर्सिने बेला भयो। यहाँले प्रश्न एकदम सही गर्दै हुनुहुन्छ। तर एकचोटि अरूको कारणले गर्दाखेरि उहाँले गर्नुभयो भने अहिले पनि त्यही कारक तत्त्व रह्यो, उनकै पार्टीभित्रका नेकपा एमाले भित्रैकै कारक तत्त्व, युनिफाइड भएर जाने, आफ्नोलाई ध्वस्त बनाएर जाने, पेलपैठी भन्छ हाम्रो थारू भाषा, मतलब अर्का घरमा जबरजस्ती पोइ बनाउने के, त्यो किसिमले नेकपा माओवादी केन्द्रले गर्नु, त्यसपछि त्यसै मौकामा जसपाले छोप्नु, त्यही मौकामा त जे पो गर्दै आफ्नो मामला हो भनेर तपाईँको विपक्षी दल नेपाली कङ्ग्रेस र राप्रपा मौनता साड्नु नै फेरि केपी ओलीलाई मलजल पुग्नु
र केपी ओलीजी आफ्नो जबरजस्त रूपमा यही कुराहरूको बेलामा चाहिँ विभिन्न जनतालाई घरभित्र ठुनेर उहाँले पनि राम्रो सबै काम गर्नु भएको छैन उमेशजी। यही बेला जनतालाई भित्र ठुनेर उहाँले पनि धेरै यस्ता निर्णय गर्नुभएको छ जो जनताको अहितमा भविष्यमा देखिनेवाला छ। अहिले चाहिँ हितमा देखिने जस्तो देखिन्छ तर अहितमा देखिनेवाला छैन। अब नि संसद विघटनको विषयमा सर्वोच्चमा भएका माथापाछी त हामीले देखिरहेछौँ। हजुर हजुर। इजलास गठनको विषयमा पटक पटक विवाद भयो सरकारी पक्ष र विपक्षीहरूको बिचमा। तपाईँले देख्नु भएको छ महान्यायाधिवक्ता पनि विवादमा तानिनु भयो। हजुर हो। यी न्यायाधीश हुँदैन, अमुक न्यायाधीश राख, अमुक न्यायाधीशले हुँदैन भनेर विपक्षीहरूले भन्ने, फेरि प्रधान न्यायाधीशले ज्येष्ठताको आधारमा इजलास गठन गर्ने, फेरि सरकारी पक्षका वकिलहरूले महान्यायाधिवक्ताले यो पनि हुँदैन भन्ने। यो हिसाबले यो न्यायाधीश राख्दैन, यो फैसला चाहिन्छ भनेर जनस्तरबाटै राजनीतिक दलहरूले यसरी सर्वोच्च अदालतलाई आदेश दिने हो भने फैसला के आउला कस्तो आउला भन्ने सुरुमै अपेक्षा गर्न सक्ने स्थिति आएन। अब यस्तो तरिकाले नेपालको न्याय प्रणाली एकदम गम्भीर प्रश्न उठाउनु भयो यहाँले। एउटा न्याय प्रणाली पनि आफैभित्र सर्वोच्च अदालत पूर्वाग्रहीपूर्ण र विवादित छ। विवादित किन बनाइए त भन्दाखेरि वरिष्ठतमको नाउँमा योग्यताका नाममा त्यही विगतमा राजनीतिकमा अट्ठापट्ठा बनेका पठरु बनेका या उनका सामान्य एउटा कार्यकर्ता भएर भोलि मेरो पार्टी राज्य सत्तामा आयो भने म चाहिँ आँखा चिम्लेर चाहिँ न्यायाधीश बन्छु र मैले मनोमानी गर्न पाउँछु त्यो सर्वोच्च अदालतभित्र। जनमत, कानुनी सिस्टम, कानुनी प्रक्रिया, कानुन तहत सिद्धान्तलाई मिचेर म पनि आफ्नो मनोमानी मेरो बलपूर्वक मैले जे भने पनि त्यो दिन चाहिँ कालो कोट लाएर म चाहिँ कानुनको भगवान हुनेछु भन्ने जुन सपना देखेर आउनुभयो श्रीमानहरू, यो नै आज त्यसले फेरि सर्वोच्च अदालतलाईसम्म पार्लियामेन्ट विवादित रहने नै भयो। किन डिबेट हुन्छ जन्न पक्षको हिसाबले, त्यो त विवादित ठाउँै हो उसै पनि। र नयाँ मान्छे आउने, नयाँ कानुन बन्ने, नयाँ प्रयोगात्मकको लागि नयाँ तयार गर्ने त्यो त ठाउँै हो पार्लियामेन्ट। तर सिद्धान्त त्यसलाई सही या गलत या 3 करोड जनताको जनमतलाई एकै एङ्गलमा तराजुमा टौलेर न्याय दिन ठाउँ पनि आज तिनै चरित्रका पात्रहरू जब त्यहाँ गइसकेपछि तपाईँको विवाद रह्यो। त्यसो भए यो गल्ती राजनीतिक दलहरूले नै गरे। 2046 को परिवर्तनपछि हजुर राजनीतिक दलले आफ्ना झोलाबाट आफ्ना खल्तीबाट न्यायाधीशहरू नियुक्ति गर्दाखेरिको परिणाम आज भोग्नु पर्यो हो। एकदमै। भनेपछि सर्वोच्च अदालतमा अथवा न्यायालयमा राजनीति पनि छिर्यो, हजुर एनजिओ पनि छिर्यो भनेर आरोप लाउँछन्। तपाईँलाई के लाग्छ कसरी छिर्यो? राजनीति कसरी छिर्यो, एनजिओ कसरी छिर्यो? नै एनजिओ त छिर्नु स्वाभाविक थियो उमेशजी। किन स्वाभाविक छ भन्दाखेरि कतिपय जुडिसियल पोइन्टबाट हेर्ने हो भने, जुडिसियरी उसबाट नेपालको कन्टेन्ट्समा हेर्ने हो भने यहाँ हाम्रो 104 वर्ष राणाकालीन शासन गरेका राणाहरूका कानुनहरू मुलुक नफेरेको अवस्था त छँदै थियो। जो इस्ट इन्डिया कम्पनीले 1947, 1939, 1945 तिर छोडेर गएका राणाहरूले त्यही फलोअप गरेका कानुनको धाराहरू थियो, त्यो फेरिनु जरुरी थियो। त्यो फेरिनको लागि नयाँ युग र ग्लोबल एउटा कन्टेन्ट फेयरलाई क्लियरिफाई गर्नको लागि चाहिँ तपाईको त्यो आवश्यक थियो जुडिसियल पोइन्टबाट हेर्ने हो भने। र आइसिजे जस्ता संस्थाहरू त्यहाँ प्यारलली भएर काम गर्दैछन् र नयाँ नयाँ ग्लोबली लहरूलाई, ग्लोबली सिचुएसनलाई तपाईको इक्वालिटीमा ल्याउनको लागि पनि एनजिओ छ त्यहाँ। जस्तै तपाईको गरिब गुरुवाहरूलाई जसले कानुनमा पैसा खर्च गर्न नसक्नेलाई चाहिँ तपाईको फ्री एडभोकेसी गर्ने, जस्तै मेरो निम्ति पनि 2 चोटि गरेछ आइसिजेले, 2 चोटि गरेछ। म किन तपाईँलाई ढाँटौँ होइन? हाम्रै श्रीमती र मेरो जनयुद्धको केस र अस्तिको केसमा चाहिँ आइसिजेले गरिदिया हो। हेर्नुहोस्, किनभने लाखौँ लाख रुपियाँ खर्च गर्न सक्ने मेरो पनि अझै पनि हैसियत छैन उमेशजी। त त्यो एक किसिमले राम्रो हो, त्यो आउनु फेरि राम्रो पनि थियो। तर आइसिटिजे जस्तै आइसिटिजे आयो, इन्टरनेसनल ट्रान्सपेरेन्सी कोर्ट अफ जुडिसीको जुन थ्योरी आयो, युद्धकालीन अवस्थामा कानुन नबनिसकेको अवस्थामा चाहिँ यो गर्ने भनेर आइसिटिजेले जुन काम गर्यो, ट्रान्सपेरेन्सी लहरू हुनुपर्छ, जनपक्ष र जनतालाई ठप त्यो उजागर गर्न नसक्ने अथवा त्यो लामो उहरूले चाहिँ अहिलेको कन्टेन्ट्सलाई चाहिँ तपाईँ न्याय दिन नसक्नेलाई यो गर्नुपर्छ भनेर आइसिटिजे जुन काम गर्यो त्यो गर्नु जरुरी थियो। त्यो एनजिओ पस्यो। तर
त्यो एनजिओ मान्छे पनि को थिए त भन्दाखेरि तपाईँको उसले पनि मिलाएर लिनुपर्छ, विभिन्न दलको मान्छे, विभिन्न सोसाइटीको मान्छे, विभिन्न सम्प्रदायको मान्छे, त्यो लिनु जरुरी थियो, उसले लियो। तर त्यो के गरे त भन्दाखेरि यहाँले अघि प्रश्न गरे जस्तै त्यो चाहिँ खल्टीबाट टपाटप गए। जसले युरोपियन, अमेरिकन, अफ्रिकन, एसियन, आसियान कन्ट्रीका, अझै आसियान र एसियन त यहाँ कम छन्। एसियन आउने भनेको इन्डियन बाहेक, इन्डियन लेगेसी राख्ने बाहेक यहाँ त आउनेवाला छैन। अझै चाइनिज आसियानको त यहाँ कुनै पनि आएको छैन। हेर्नुहोस्, तपाईँ हेर्नुहुन्छ भने अझै कमजोर छ। तर अधिकांश यहाँ गोलमटोल गर्नेहरू युरोपियन युनियन र अमेरिकन र तपाईँको इन्डियनको हो, रको हो, जो र लेगेसी अन्तर्गत आउँछन्, सिआइए र युरोपियन लेगेसी अन्तर्गत आउँछन्। ती व्यक्तिले त्यहाँनिर फेरले कानुनी धारालाई प्रयोग गर्नुको वजाई नेताले जे भन्छ र म तपाईँ चाँडोभन्दा चाँडो, अब चाहिँ चाँडै म एकदम सानो उमेरमा र चाँडोभन्दा चाँडो पनि न्यायाधीश हुन्छु, मभन्दा माथिको उमेर या भ्रष्टतमलाई पनि म टपेर न्यायाधीश हुन्छु भन्ने जो खोप देखे, जो सपना देखे, उनीहरूबाट पनि यो विवादित हुन पुगेको हो भन्ने मेरो गहिरो विश्लेषण हो। मानुन् या नमानुन् कानुनको विद्यार्थीहरू, तर हो नै यही हो। तर आज नि लानुजी हामीले 2072 सालमा संविधान बनायौँ। हजुर, कस्तो संविधान बनाएछौ भनेर राजनीतिक दलहरूतर्फ नै प्रश्न उठ्ने हो। भयो। किनभने संसद विघटन हुन्छ, सर्वोच्चमा पुग्छ, स्वाभाविक छ, फेरि दोस्रो पटक हुन्छ, सर्वोच्चमा पुग्छ। दलीय व्हिप नमानेर, आफ्नै दलले भनेको व्हिप नमानेर अर्को दलको मुख्यमन्त्रीलाई भोट हालिन्छ, ती सांसदहरू कारबाहीमा पर्छन्, तिनीहरूको सांसद पद चट हुन्छ, सर्वोच्चमा जान्छन्, फेरि सर्वोच्चले बहाली गरिदिन्छ। जस्तै उदाहरणको लागि गण्डकी प्रदेशका कृष्ण थापाको पद राष्ट्रिय जनमोर्चाले चट पार्थ्यो। हजुर, हो। पार्टीको नीति व्हिप नमानेपछि कोरोना लागेको अपहरण गरेको नौटङ्की पनि गरे। अर्को एउटा सांसद छुट्टै हुन्थे, ती चाहिँ खिम्बिक्रम शाह। हजुर, हजुर, ती दुईटा सांसदको कुरा गर्दा एकजनाको त सांसद चटै पार्थ्यो राष्ट्रिय जनमोर्चाले। उनले सर्वोच्चमा मुद्दा हाले, फेरि सर्वोच्चले रिभ्यू गरिदियो, उनले फेरि पद पाए। फेरि आज हजुर राष्ट्रिय जनमोर्चाको गण्डकी प्रदेशको सचेतक पिआरी थापाले हजुर हजुर हो भ्याकेन्ट सूचना लिएर सभामुख मार्फत फेरि सर्वोच्चमा यिनको पद खारेज गरी पाऊँ भनेर गएकी छिन् फेरि सांसद। भनेपछि हामीले कस्तो संविधान बनाएछौँ कि आफ्नो पद जोगाउन सर्वोच्च जाने, फेरि त्यही पद फालिदियो भनेर फेरि सर्वोच्च जाने, कति पटक सर्वोच्च जाने, कति पटक न्यायालय गुहार्ने। लानुजी कस्तो खालको संविधान, कस्तो खालको दलीय व्यवस्था। अब प्रश्न उठ्यो, एउटा त जनतालाई भन्दा यिनलाई लोकतन्त्र र गणतन्त्र यिनलाई फापेरै छ एक। दोस्रो, अब मानिलिनुहोस् पटक पटक सर्वोच्च जानु, होल व्यवस्थापिका संसदै सर्वोच्चमा शरण पर्नु, टर्म शरणम हुनु। अब मान्नु 601 जो भेरा थिए त्यो भेराको अनएबिलिटीको प्रकाष्ठ हो। 601 भेराहरूको अनक्यापेबिलिटीको प्रकाष्ठ हो। आज जानु पर्थ्यो, कुन अवस्थामा जानु पर्थ्यो कि कानुन बनाउने, जनताको ठलो कानुन बनाउने, जनतालाई चलाउने र जनताको दुःखदेखि लिएर अन्तर्राष्ट्रिय सम्पूर्ण कुरा मन्थन गर्ने ठाउँ व्यवस्थापिका संसद हो। जनप्रतिनिधिहरूको एउटा राम्रो वेल प्रतिनिधिहरू पठाएर, रिप्रेजेन्टेटिभ पर्सन पठाएर तपाईँ हाम्रो प्रजातन्त्र भन्नुहोस्, लोकतन्त्र, गणतन्त्र, समाजवाद भन्नुहोस्, जनवाद भन्नुहोस्, जे भने प्र्याक्टिकल गर्ने ठाउँ हो, प्र्याक्टिस गर्ने उठाउने एउटा खुला मञ्च हो। एउटा प्रजावाद, जनवाद, प्रजातन्त्रवाद, खुल्लावाद, सबै वादलाई मन्थन गर्ने त्यो ठाउँ थियो। आज त्यो ठाउँमा अनक्यापेबल पर्सन सिलिन्डर समेत चोरी गर्न ट्याग लाएर बेच्ने साले नलायकहरूको त्यो ठलो भइसकेपछि सर्वोच्च नगए कहाँ जानु र पटक पटक जीवनभर कानुनलाई टोरमटोर गर्ने, तिम्रो कानुन त यही टोयलेट पेपर हो बनाउने, त्यो पनि आँट गर्नुभएको छ श्रीमानहरूले। त्यसैले त आज सबैतिर भिख माग्न त्यही जानुपर्ने अवस्था भएको अब लानुजी सबै कुरा सर्वोच्चले गरिदिनु पर्ने हो। त्यसो भए किन व्यवस्थापिका चाहियो? कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका त चेक एन्ड ब्यालेन्समा हुन्छ, शक्ति सन्तुलनको सिद्धान्तको आधारमा हुन्छ भनेर हामीले शक्ति पृथकीकरणको सिद्धान्तलाई पाठ रटाइयो, भोकाइयो एकदम। आज सबै कुरा सर्वोच्चको अगाडि तम सर्वनाम गर्ने किन चाहियो व्यवस्थापिका? प्रश्न उठ्दैन। अब त्यति मात्र होइन उमेशजी, म त भन्छु व्यवस्थापिका सँगसँगै यस्ता मूल्य गलगाड गणतन्त्र किन चाहियो होइन? अस्तिसम्म त्यत्रो जनमतको जनतालाई तपाईँको पक्षपात गरे, संहिताको नाममा कुनै स्पेसलाइजेसनै भएन, स्पेसलिटी नै भएन यिनमा। अब अहिले आएर 14 खर्ब रुपियाँ सिद्ध्याएर 3-3वटा कुर्सीमा लम्पसार सुटेर नाक बजाएर
भट्टा मट्टा खाएर बनाएको कानुन आज एउटा महिला हेरे कि बलात्कार केस लाग्ने भन्छ, तिनले बनाएको कानुनमा उनकै समकक्षी चाहिँ 1000पल्ट बलात्कार गरिसक्यो, लिगल डेथ पनि गरिसक्यो, अनि ढामी झाँक्री पनि गरिसक्यो, त्यहाँसम्म गरेछन् यिनीहरूले। तर तपाईँ हामीले अझै अनि लकडाउनको नाममा तपाईँ हामीलाई भित्र कोचेर अर्को काम गरिराखे। तर तपाईँहरू त बधाईको पात्र हुनुहुन्छ नि त लानुजी। आज तपाईँहरू त धन्यवाद पाउने अवस्थामा गइसक्नुभयो। कसरी? तपाईँहरूलाई संविधान चित्त बुझेको थिएन। हजुर, मधेसका मान्छेले संविधान जारी हुँदा ब्ल्याक आउट गरेका थिए। हजुर। मधेसमा राजेन्द्र महतोहरूले 2072 सालको संविधान जलाएका थिए। हजुर। केपी शर्मा ओलीहरू प्रधानमन्त्री बने, काङ्ग्रेस माओवादी केपी शर्मा ओलीहरूले पहाडमा दीपावली गरे भनेर प्रचार गरियो। मधेसका जनतालाई संविधान स्वीकार्य भएन भनेर चर्चा गरियो। राजेन्द्र महतोले संविधान जलाएको फोटो त तपाईँले हेर्नु भएको छ, एकदम बकाइदा। 72 सालको। हजुर। आज त्यही तराईबाट प्रतिनिधित्व गर्ने राजेन्द्र महतो उप प्रधानमन्त्री हुनुभयो। उहाँले बहुराष्ट्र राज्यको कुरा गर्नुभयो। उहाँले मुक्तिगामी आन्दोलन सफल पार्न म उप प्रधानमन्त्री भएको भनेपछि त तराई मधेसको माग पुरा भएन र तपाईँले के खोज्नु भएको? राजेन्द्र महतोले त यत्रो कुरा गरिदिइसक्नु। यो हुँदै होइन, यो गलत हो। अब म भन्छु तपाईँको राजेन्द्र महतोले पो पाए त, इन्डियन लेगेसीले पो पायो त उप प्रधानमन्त्री। 2064 सालपछि आएको पुस्ताले यो देशको उप प्रधानमन्त्री पाउँछ। यहाँको आदिम सभ्यतादेखि बसेको आदिवासीको छोरो अधिकार देऊ त भन्दा भित्र घुसेर घटना घटाएर तपाईँको जेल जान्छ। त्यो मूल्य नेपालको प्रहरी के अब यत्र हेरेर बसेछ, अब हाल त मुद्दा कुनाधारमा हाल्छस्। एक अर्को कुरो यहाँले भन्नुभयो, तराई मधेसको मधेसीले घुवास थारूहरू, त्यो लक्ष्मण थारू र योगेन्द्र के अरे सुरेन्द्र चौधरीको र त्यो घुवास थारूहरूले चाहिँ यत्र पाए जसपामा गएर थर्वन थर्वट मोर्चा गठन गरेर पाए। म तपाईँले भन्छु किन खुसी छन्? एउटा त 8 जिल्ला प्राप्त गरिसके सानो बिहार र नेपाल सरकार दियो, थारूलाई भित्र कोच्यो, अखण्ड सुदूरपश्चिमको ढोङ रचायो। रमेश लेखक एनपी साउथ त्यसको कारक तत्त्व हुन्। त्यसपछि गएर तपाईँको शेरबहादुर देउबा बोल्ने यही प्रधानमन्त्री हुन्। त्यसपछि गएर रमेश लेखक, भीम रावल खुसियाली मनाए र बाँकी रहेका पहाडमा तपाईँले दिपावली मनाएको कुरा गर्नु मनाए हो। त्यो कुरा थारूले मात्रै चित्त बुझाएको थिएन, पहाडमा बस्ने जनजातिले पनि चित्त बुझाए। त्यो मधेसले, त्यो बाध्यता हो उसको, त्यो मधेसीको, किनभने समर्थल भूभागमा छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप त थारूकै भूमि हो। यदि संहितामा जाने हो भने एथिक्स पोइन्ट एउटा जातीय पहिचानदेखि लिएर संहितादेखि लिएर त्यसको सम्पूर्ण उसमा जाने हो भने त थारूले पाउने थियो। तर थारूले पाएन, मधेसीले पायो। 2034 सालमा नागरिकता प्राप्त गरेको चाहिँ उप प्रधानमन्त्री हुन्छ। 2034 सालमा नागरिकता प्राप्त गरेको उप प्रधानमन्त्री हुन्छ भन्ने कुरालाई अझै जनताले बुझ्ने गरी भनिदिनु न, तपाईँले कसलाई के भन्न खोज्नु भएको? उहाँ बर्मझियामा आएर, जुन उहाँ भन्नाले राजेन्द्र महतो तपाईँको बिहारबाट आएर तपाईँको त्यहाँ व्यापार गर्ने मान्छे हुन् सर्लाहीमा, बैलबासमा, होइन? त्यसपछि गएर त्यो कुरो चाहिँ राजा महेन्द्र र वीरेन्द्रको पालामा हो। उहाँको बुवाले चाहिँ नागरिकता प्राप्त गर्छ। किन? त्यो बेला पञ्चप्रधानहरूको काम थियो। पञ्चप्रधानले भोट पाउनको लागि गरे। किन? यो मलाई थाहा छ, म तपाईँलाई भन्छु। यो कुरा कसरी मैले थाहा पाएँ भने 2041 सालमा गढ्याल भन्ने कुमाले हुन्छ। इन्डियनलाई हामी गध्याल भन्छौँ। गधामा माटोको भाँडो बेच्ने भएर हाम्रो थारू भाषामा गधेलुवा भन्थ्यौँ। त्यो व्यक्ति वर्षेनी हामी कहाँ आउँथे कैलालीमा, अनि भोट हाल्ने बेला हुन्थ्यो। जहिले पनि चैत फागुनमै भोट हाल्ने हुने हो नेपालमा, हेर्नुहोस् प्राय जसो। पञ्चप्रधान त्यतिखेर पञ्चायत काल थियो। उनको पनि अरे भैया यूपी भाषाबाट अरे भैया हेर देऊ हमार नाम कहाँ है भन्थ्यो क्या। हामी पढे लेखे अनि अरे बेटा हेर दो भन्थ्यो, हामी हेरिदिन्थ्यो यहाँ नाम छ भनेर। त्यो मुस्लिम हो, त्यो मुस्लिम हो। अनि जब बेच्थ्यो, जेठ लाग्थ्यो, सबै धान सान लिएर थारूलाई भाडा दिएर, आइसी भाडा दिएर तपाईँको सब धान चामल लिएर इन्डिया जान्छन्। उनको घरमा हाम्रो पनि पहिचान छ एक। अब म भन्छु त्यही इन्डियन नागरिक हुन् जो लेखराज भट्टले 22 बिघा मल्लाको कब्जा गराएका थिए श्रीनगरमा, अटरिया नपुग्दै हो र। त्यो लाइनबाट दक्षिण जानुहुन्छ भने एकजना मुसलमानको नाउँमा 22 बिघा जमिन छ, जहाँ सुकुम्बासी छन् 22 बिघा। तर उनको नागरिकता बनेन। किन नागरिकता बनेन भने त्यो मुसलमान के भ्रममा रह्यो त भन्दाखेरि कि मेरो
उहाँ रासन कार्ड जस्तै भोट कार्ड छ, भोट नाउँ छ, नेम लिस्टेड छ भनेर ऊ आउने धान लिने इन्डिया जाने गर्दा अहिले उसको जग्गा जमिन हरिपिने अवस्था छैन। भनाइको अर्थ यो नेपाली नागरिकता दिने क्रम त्यो महेन्द्रको पालामा पनि भयो, त्रिभुवनको पालामा पनि भयो, वीरेन्द्रको पालामा पनि भयो, बिपी कोइरालाको पालामा पनि भयो, टङ्कप्रसाद आचार्यको पालामा पनि भयो, मारिजमान श्रेष्ठको पालामा पनि भयो, शेरबहादुर देव के अरे सूर्य थापा र लोकेश चन्दको पालामा पनि भयो। आज यो मिडियाबाट सुन्दै हुनुहुन्छ भने ध्यानपूर्वक सुन्नु होला सबै प्रधानमन्त्रीज्यूहरू र उनका परिवारहरू। कोही अछुटो हुनुहुन्न र टोपी लाएर टोपीको बडा बेमिसालसँग मजाक उडाउनुहुन्छ तपाईँहरू। अब आउँदा आउँदा गिरिजाप्रसाद कोइराला 9 महिने कालमा मनमोहन अधिकारीको पालामा आउँदा आउँदा गणतन्त्र र गणतान्त्रिक नेताहरूको पालामा पनि यो भएर आज विभाजित हुन्छ। गणतन्त्रको नाउँमा बहुल राज्यको नाउँमा आज 2034 सालमा नागरिकता प्राप्त गरेको आज व्यक्ति उप प्रधानमन्त्री हुन्छ। एउटा ठाडो अधिकार देऊ नि त, मेरो अधिकार सुरक्षित गर भन्दा जेल कोचिङ। अर्को कुरा बहुल राष्ट्रको कुरामा होइन, म त्यो बहुल राष्ट्रमा आउनुभन्दा अगाडि हजुर राजेन्द्र महतोको भारतीय नागरिकता रहेछ त, उहाँ पटक पटक मन्त्री हुनुभएको छ, अहिले उप प्रधानमन्त्री भएको बेला तपाईँहरूले विरोध गरेर खोइरो खन्नुपर्ने कारण किन, पहिला किन बोल्नु भएन? त्यो बेला कुन चाहिँ पर्वतीयले पनि बोल्यो? अब मलाई भनिदिनुहोस्, कुन चाहिँ राष्ट्रवादी पहाडियावादले बोल्यो त? टोपीवादले बोल्यो, कुन चाहिँ पक्रीवादले बोल्यो? अब थारूहरू पनि बोलेनन्। आजै बोल्नुपर्ने किन त तपाईँहरू भने के? जब रेशमको कुरा आयो नि, अब रेशमको कुरा जोड्छु नि म। हजुर, टिकापुरको आन्दोलन भयो, 7-8 जना प्रहरीहरूले ज्यान गुमाए, हजुर, कयौं थारू महिलाहरू बलात्कृत भए, कयौं थारू हो दिदीबहिनी दाजुभाइहरूले ज्यान गुमाउनु पर्यो, हजुर, नाबालक बच्चा आमाको दुध खाँदा खाँदैको बच्चा मर्नु पर्यो, त्यो स्थिति सिर्जना भयो। हजुर, त्यो आन्दोलनबाट आएको रेशम चौधरी आज जेलमा छन्। हजुर, राजेन्द्र महतोहरू रेशम चौधरीलाई दाउमा राखेर सरकारले छोड्छ, त्यसैको लागि सरकारमा गएको भनेर भनिरहेछन्। अनि तपाईँहरूलाई कहाँनिर आपत्ति छ त? अब आपत्ति छ। किन आपत्ति छ भने एउटा त भनिहालेँ मैले अघि, पछिल्लो पुस्ता उसको पुस्ता यहाँ बितेको छैन, एक पुस्ता पनि बितेको छैन, त्यो व्यक्ति यहाँको उप प्रधानमन्त्री हुन्छ। आदिवासीको छोरा भित्र जान्छ, त्यत्रो घटना हुन्छ। अठराई काण्ड, छिन्टाङ काण्ड, झापा काण्ड, रौतहट काण्ड, तपाईँको योभन्दा अगाडि छिटफुट मधेस आन्दोलनका धेरै काण्डहरू, चन्द्रौटा घटनाहरू, रौतहट गौर काण्ड, 10 वर्ष जनयुद्धको काण्ड माफी हुन्छ। एक नसलवादबाट प्रेरित भएको कारणले गर्दाखेरि मुख दर्शक हुन्छ यहाँको नेपाली सेना, नेपाल प्रहरी, नेपाली कर्मचारी दलका विभिन्न नेताहरू, विभिन्न जातीयवादका नेताहरू, विभिन्न दलका नेताहरू मुख दर्शक भएर त्यो केरा हातमा लिएर मुखमा कोचेर लाटाले हेरे जस्तै हेर्दछ, कानमा टेल हालेर बस्दछ, तर बोल्दैन। आज 9वटा आफै भित्र घुसेर मारिएका नौटङ्की प्रपञ्च रचेर आज आफ्नै प्रमाण नष्ट गर्नको लागि एउटा अफिसर बिचरा आँखामा मर्छन्। त्यो बेला एउटा थारूलाई ऊ गर्छ र राजेन्द्र महतोले यही कोचल गाँडे थारूहरूलाई प्रयोग गरेर आज एकपटक मैसँग भन्नुभएको छ के हो त्यो? खै त राजेन्द्र महतोले आज रेशम चौधरीको लागि अनि यहाँ सुन्नुहोस्, हिजो छाडी आज 2 दिन अगाडि 72 घण्टाको बिचमा अनिल कुमार झा के भन्छन् त भन्दाखेरि मिडिया माउन्टेन टेलिभिजनमा गएर र एभिन्यूतिर हामीले रेशम छुटाउँछौँ भनेर आएको हो र सरकारमा हो भनिसके अनि भने अब यहाँ सुन्नुहोस्, अब म दुईटा संस्थालाई म प्रश्न चिन्ह खडा गर्छु। थर्वन थर्वाट मोर्चा भन्ने त लक्ष्मण थारू र यही रेशम जन्तु रहने संस्थालाई प्रश्न चिन्ह खडा गर्छु। एक अर्को कुरो, यही लाटागाँडा थारू अब पर्वतीयको कमैया भन्ने थियो साँच्चीकै, अब राजनीतिक कमैया म बनाउँछु फेरि पनि भनेर ठेकदारी लिने मधेसीवादले आज त्यो थारूलाई फेरि 5 किलोको मुर्गा बनायो र उसले के समाचार दियो भने तिम्रो अस्तित्व छैन, तिमी कागजी एउटा प्रमाण पाछौ नागरिक हौ भनेर, तिमीलाई युरोपियन अमेरिकन आएर तिमी आदिवासी हो भनेर एउटा एनजिओ मात्रै चलाएको हो, तर यथार्थमा योर कम्युनिटी, योर ह्युमन स्ट्याटस नथिङ, केही पनि होइन। तर महान्यायाधिवक्ताले भन्नुभयो रेशम चौधरीलाई कानुनले छोड्न मिल्दैन भन्नुभयो। राजेन्द्र महतोले त्यसो भए आजको दिनसम्म मैले जति घटनाको नाम लिए ती चाहिँ किन छोड्यौ त? किन छोड्यौ? छोड्न मिल्छ? यो प्रश्न तपाईँले गर्ने कि राजेन्द्र महतोले गर्ने? राजेन्द्र महतोको पार्टीको राजेन्द्र महतोले त्यो प्रश्न खडा नगरोस् भने खुसीको प्रधानमन्त्री पाछे गइहाले। किन गर्थ्यो उसले? उसले गर्नै मिल्दैन, उसले पाउँदै
तर तपाईँले जातीयताको आधारमा यो मुद्दालाई नलैजानुहोस् न रेसिडेन्ट समुदाय। जातीयताको आधारमा राज्य आफै ऊ छ, एक मानववादी, एक नसल सोच र जातीयवादीबाट उत्प्रेरित भएर कागजमा भने छ जातीय कुरा उठाउन पाइँदैन, तर राज्यका न्यायपालिका, सर्वोच्च अदालत, कार्यपालिका, पार्लियामेन्ट, समाजका भनौँ त अन्यहरू, कस्टमरी लका उहरू संस्कारिक रूपले आउनेहरू र अन्य दलले पनि पटक पटक जातीय रूपमा थारूलाई घोकेर ठ्याक लगाएको छ, लगायत अन्य अल्पसङ्ख्यक उत्पीडन परेका समुदायले पनि घोकेर ठ्याक लगाएको छ। त्यसैले त जातीय कुरा उठिरहेछ उमेशजी। हो, यो कुरा चिरफार गर्नको लागि अर्को युद्ध छेड्नु जरुरी छ, अर्को युद्ध तुरुन्त छेड्नु जरुरी छ र त्यसपछि गएर पहिला सुरु सुध्रिनलाई एकल युद्ध छेड्न रोक्नको लागि कहाँनिर चेन्ज हुनु जरुरी छ म तपाईँलाई भन्छु। राजनीतिकमा मात्र होइन, न्यायपालिका मात्र होइन, पहिला सुरु